भान्टा के भान्टा ए केराको बुङ्गा केराको बुङ्गाको अचार बन्दैछ यहाँ चाहिँ नानी सबलाई हाल न अलिअलि केमा यसरी पारेर हुन्न के बलो भन्नु बाबाले हो क्या हुन्छ क्या यसरी पार्ने आन्न त मैले के अन्त अब काटेर मिसाउनु यसो मात्रै हो यो पनि मिसाउनु त्यो अलिकति त भन्नु केराको बुङ्गा यिनी त अचार बनाउने हो कि सानो यहाँको त छिप्पेको फालिदिएको थियो त मैले ल ल ल ल ल ल ल उठ जा हात हेर जा भाग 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 सोप हुन्छ र यसको केराको बुङ्गा बनाऊ डुङ्गा चिया लात्ताले हान्देला फेरि अहिले त्यो होइन यतिर चाहिँ दाल तयारी भइरहेछ उतातिर चाहिँ पढाइ तयारी भइरहेछ हँसमा त नजाने यो बिचारा यो स्कुलै गएर खै अलि ठिक छ अहिले राति ज्वरो आउँछ बिहान आउला र कस्तो अरे माध्यमिक विद्यालय हो भनिदेऊ न यत्रो बिल्ला बिल्ला भइगयो कम्प्युटर पनि के अरे फेरि भन त के कम्प्युटर भने माध्यमिक विद्यालय हो भन्नु लाग्थ्यो यार नि त यार भन्न त ल भन त तैँले भन त ल भन त A computer is an electronic device which input instruction, storage and process. It cannot produce output in desired form. त्यति त जसले पनि भन्छ नि त्यो किताब हेरेर त्यो पनि नहेरेर भन्न ल यता यार उठ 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 जुरुका उठेर ल ल ल कम्प्युटरको परिभाषा दिँदैछु मैले भन् सबैलाई नमस्ते भन् पहिला ल ल भन्न भन् ल होला नमस्ते भन्न त यहाँ सबैलाई नमस्ते ल अब भन् कम्प्युटर व्हाट इज कम्प्युटर Computer is an electronic device which inputs data, instruction, storage and process. It produce output. हिती हेर्छ आज छड्के हेर्छ आज जान्ने रहन्छ A computer is an electronic device which input instruction, storage and process. It produce as desired from. ल ल ल अब त्यो के हो मलाई पनि थाहा छैन हैन बाँकी छैन हैन हैन राजु अब बोल्न त बोले पाटा गर्छ कता हो ठिक छ कि किन गर्नु पर्यो त्यो पसान्नुस् न तिमा म 10 मा जान्छु त 9 मा पढ्ने बेला म 11 मा जान्छु तैले 9 मा नाम लेखाउने टाइममा 11 मा लेखाउने जस्तो र के भन्दै त्यो त घुम्नु गर्छ राम्रो नलौका टिपेर राखे हो के पुक ल गातगा जाने हो गीत गाउने गान त ल गा यहाँ पुरै सबै दर्शकले हेरिराख्नु भएको छ जान्दिन गान त गा जान्दिन के मैले त्यो दाउरा धेरै भयो एउटा दाउरा अनि बाहिर हो त हाप्चाना ढोजेला र खलास पिटाइले ठीक बल्ल बुझे ठीक पानी हाल नि त अब भइगयो नि जुत्ता
ए खुट्टा झमझम गरे यार ओहो भानु आहाहा हजार होइन हजार हो अचार तयारी भइरहेछ कि अचार अलिक कम हाल्यो भन्थ्यो अरे खराब गर्छ नानी तँले त खाने होइन तँलाई खराब गर्छ यसले सुकले खराब गर्छ क्या तँलाई ज्वरो आउँछ ज्वरो ठिक छ अचार नानी यसले अचार खान्छ नि यार यसले त हजुर हजार भन्न हजार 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 हजारको नोट हजार यहाँ चाहिँ चलिरहेछ यस्तो ल हामी दुईटा मात्रै तीनजना भात मुछ में किसी ल रेडी सब्जी 1 2 स्टार्ट गो नि राउँछ पाकेर हुन्छ यार 1 2 स्टार्ट गो केराको तिमी केराको बुङ्गा राउँछ नपाकेर यति खर भएछ नि नि मैले पहिले चाखम मिठो त मिठै छ तर अलि यस्तै हो गाला सुरु गर्ने गर ए नखेलम बारे बाबा ले नखेल्नु चाहिँ म भन्छ 1 2 स्टार्ट गो गो 1 2 3 4 5 लानी मान्छेले के गर्ने बाबा पाँच चोटी उठबस गर्ने बाबा जित्ने मान्छेले नाच्ने यहाँ खाइसक्नुलाई त्यसले पुरा मात्र दिएर यो लौकामा चुक हाले होइन हाले हो हुन्छ गिलासमा पानी दियो यसलाई ल ल पछि च्याउँछ